विशाल नेपाल अखण्ड भारत जस्तो कल्पना होइन, यथार्थ हो। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना कामख्यदेखि कर्कीपुरसम्म रहेको बताएका छन्। कामख्य भनेको अहिलेको आसाम र कर्कीपुर भनेको अहिलेको कुमाउ गढवालसम्म हो। आसामदेखि कुमाउ गढवालसम्म, जसभित्र दार्जिलिङ, सिक्किम लगायत पूर्वको गंगाको उत्तर भाग पर्दछ। त्यतिबेला चाणक्यले नेपालबाट जाने सामानको पनि निकै प्रशंसा गरेका छन्। नेपालबाट निर्यात हुने राडी, पाखी जस्ता कपडाको चर्चा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने पहिलो विषय के हो भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। त्यो विशाल नेपाल अहिले पनि नेपाल नै हो। त्यसो भए पहिला अखण्ड भारतको निर्माण भयो कि विशाल नेपालको निर्माण भयो? आखिर सत्य के हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ग्रेटर नेपालको अवधारणा के हो र यसले अहिले किन चर्चा पाइरहेको छ अनि अखण्ड भारतको अस्तित्व पृथ्वीमा कहिल्यै थियो कि थिएन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विशाल नेपालको कुरा गर्दा सुरुमा योगी नरहरिनाथले यसको प्रसङ्ग स्पष्ट रूपमा उठाएका थिए। त्यसपछि अहिले आएर यस विषयमा बृहत रूपमा फेरि चर्चा र बहस हुन थालेको छ, जुन धेरै पहिले नै हुनु पर्थ्यो। अहिले भारतीय संसद भवनमा टाँसिएको नेपाल, बंगलादेश, पाकिस्तान र केही अफगानिस्तानको भूभाग समेत रहेको अखण्ड भारतको नक्साले सम्पूर्ण दक्षिण एसियामै गम्भीर बहसको विषय सिर्जना गराएको छ। बंगलादेश र पाकिस्तानले पनि गम्भीर रूपमा यसको निन्दा गरेका छन्। तर नेपालमा भने आम जनताले यसलाई आन्दोलनकै रूपमा बहसमा ल्याउन खोजे पनि सत्ताधारी, अझ विशेष गरी भारतको चाकडी गरेर सरकार टिकाइराख्ने नेकपा माओवादी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा उनका आसेपासेहरूले भने त्यो आवाज दबाउने प्रयास गरिरहेका छन्। अर्कोतिर सरकारी तवरमै भन्नुपर्छ, काठमाडौँ महानगरपालिकाका मेयरले आफ्नो कार्यालयमा विशाल नेपालको नक्सा टाँसे। विशाल नेपालको बहसलाई यसले पनि निकै हदसम्म टेवा पुर्याएको छ र यो मुद्दालाई विश्वव्यापी बनाएको छ। त्यो देखेर भारतीय मिडिया भने बौलाइरहेको अवस्था छ। अहिले जसरी पश्चिमा वर्चस्वको विरुद्धमा विश्वव्यापी लडाईँ सुरु भएको छ, त्यसले सबै देशहरूलाई आफ्नो पुनरुत्थानमा लाग्न झकझक्याएको छ, आफ्नो इतिहास खोतल्न उक्साएको छ। नेपालमा पनि त्यसैको प्रभाव परेको हो। विशाल नेपाल मात्रै नभएर अहिले आफ्नो मौलिकताका विषयमा पनि चर्चा हुन थालेको छ। हाम्रा सभ्यता र संस्कृतिका कुरा उठाउन थालिएको छ। एक हिसाबले सबैतिर पुनरुदयको युग सुरु भएको भान हुन्छ। जस्तो कि रुसले युक्रेनमा आक्रमण गरेपछि ग्रेटर रसियाको मुद्दा उठिरहेको छ। रुसमा राष्ट्रपति व्लादिमिर पुटिनले पनि ग्रेटर रसिया प्राप्त गरेरै छोड्ने बताएका छन्। युक्रेन युद्ध वास्तवमा सन् 1991 मा युरोपियन र अमेरिकी षड्यन्त्रमा छिन्न भिन्न पारिएको ग्रेटर रसियालाई कसरी जोड्ने भन्ने विषयसँग जोडिएको छ। अर्कोतिर चीनमा अहिले विगत भन्दा निकै व्यापक रूपमा एकीकरणको मुद्दा उठिरहेको छ। ताइवानलाई आफ्नो भूमिमा समाहित गर्न चीन कुनै पनि मूल्य चुकाउन तयार भएर मैदानमा उत्रिएको छ, जसका कारण अमेरिकासँग कुनै पनि बेला युद्ध हुन सक्छ। उता टर्कीमा विगत 20 वर्षदेखि रेसिप तय्यप एर्दोगानले एक छत्र शासन गर्दै आएका छन्। यसको खास कारण टर्कीको ऐतिहासिक विरासतको मुद्दा हो र त्यही मुद्दा लिएर उनले यसपटक पनि चुनाव जितेका छन्। उति बेलाको अटोमन साम्राज्यको अवधारणामा टेकेर उनले आफ्नो राजनीतिक धरातल विशाल बनाइरहेका छन् र त्यसकै गौरवको कुरा उठाइरहेका छन्। त्यही कारणले अहिले पश्चिमाहरूसँग टर्कीको दूरी बढ्दै गइरहेको छ। अखण्ड भारत र विशाल नेपालको मुद्दा पनि यसै गरी उठेको हो। अब बिस्तारै 500 वर्ष पुरानो पश्चिमा वर्चस्वको अन्त्य हुँदैछ। त्यसैले सबैले आफ्नो पुनरुदयको बहस निकालेका छन्। यसमा को कति सत्य छन् त्यो त इतिहासले देखाउनेछ, तर यसको मुद्दा भने निकै तीव्र रूपमा उठेको छ। पश्चिमाहरूको बन्धन खुकुलो हुँदै गएपछि जो दबाइएका थिए, तर्साइएका थिए, उनीहरू उठ्न थालेका छन्। विशाल नेपाल पनि यही प्रकृतिको एउटा नमुना हो र विशाल नेपालको बहस जुन रूपमा सुरु भएको छ त्यो पनि त्यसैको असर हो। भारतले पनि त्यही मौकामा चौका हान्न खोजेको हो। अब प्रश्न उठ्छ कि विशाल नेपालको अवधारणालाई हामीले कसरी बुझ्ने त? हिजोसम्म त यो सामान्य कसैको समर्थन वा सहानुभूतिको विषय थियो, तर अब त्यतिले मात्रै पुग्दैन। यसलाई हामीले अलि बृहत रूपमै बुझ्नुपर्ने हुन्छ। त्यसकारण विशाल नेपालको अवधारणाका बारेमा जान्नुभन्दा पहिले अखण्ड भारतका विषयमा पनि स्पष्ट हुनु जरुरी छ। आखिर के हो त अखण्ड भारत?
यति बेला भारतले भरत राजालाई जोडेर अखण्ड भारतको अवधारणा ल्याएको छ, तर त्यसको तथ्य प्रमाण कतै भेटिँदैन। यो विशुद्ध काल्पनिक विषय हो। भारत भन्ने देश नै वैदिक साहित्यमा कतै पनि भेटिँदैन, जैन साहित्यमा कतै भेटिँदैन, बौद्ध अनि पौराणिक साहित्यमा पनि कतै फेला पर्दैन। यतिसम्म कि रामायण र महाभारतमा पनि राजनीतिक भूगोलका रूपमा भारत भन्ने देशको अस्तित्व कतै पनि छैन। यति मात्रै होइन, ईस्वी सम्वत सुरु भएको 2000 वर्ष यता पनि उनीहरूले कल्पना गरेको भारतको अस्तित्व कतै देखिँदैन। भरत राजाको विषय उठाउँदा इतिहासमा 5-6 वटा भरतको चर्चा भएको देखिन्छ। वेद, पुराण, रामायण, महाभारत लगायतमा फाटफुट्ट भरतको चर्चा छ। ती भरत विभिन्न प्रकारका छन्, जस्तो कि शकुन्तलाका छोरा भरत छन्, अर्का नाट्यशास्त्री भरत छन्, जसका नाममा भरत नाट्यम भन्ने एक प्रकारको संगीत वा नृत्य नै छ। तर राजाका रूपमा जुन भरतको नाम उल्लेख गरिएको छ, ती भरतले कुनै समय अहिलेको अफगानिस्तानमा शासन गर्दथे। अहिलेको भारतीय भूमिमा भरत नामका कुनै पनि राजा कहिल्यै थिएनन्। शब्दको हिसाबले हेर्ने हो भने प्राचीन साहित्यमा भरत नभएर भारत सम्बोधन गरेको भने भेटिन्छ। जस्तो कि गीतामा कृष्णले अर्जुनलाई लड्नका लागि उत्प्रेरित गर्दा हे भारत भनेर पटक पटक सम्बोधन गरेका छन्। त्यसैले यसले व्यक्ति नभएर वंश बुझाउँछ। जुन भरतवंशी थिए उनीहरूलाई नै भारत भनिएको हो, अर्थात् भरतवंशीहरूलाई सम्बोधन गर्न भारत भनिएको हो, जसले अहिलेको अफगानिस्तानमा शासन गरेको थियो। भारत भन्ने त कतै छँदै थिएन। इन्डियाको सबैभन्दा विशाल साम्राज्य भनेको सम्राट चन्द्रगुप्त मौर्यको साम्राज्य हो, जहाँ उनका नाति सम्राट अशोकसम्मले शासन गरे। त्यसपछि त्यो छिन्न भिन्न हुँदै गयो। त्यति ठूलो साम्राज्यले समेत दक्षिणमा बेङ्गलोरको नजिक, पूर्वमा उडिसाको नजिक र उत्तरमा यूपीको आधा भाग मात्र समेटेको थियो। नेपालको त कुरै नगरौं, झन् बंगलादेश छुने त कुरै भएन। तर त्यो साम्राज्य पश्चिमपट्टि भने पाकिस्तान र अफगानिस्तानसम्म पुगेको थियो। इन्डियाको इतिहासमा सबैभन्दा ठूलो क्षेत्र इन्डियामा कहिले पनि बनेन। त्यही कारण चन्द्रगुप्तलाई भारतको पहिलो सम्राट भनिन्छ। त्योभन्दा अगाडि त्यस क्षेत्रमा ससाना देशहरू थिए। अंग्रेजहरूको पालासम्म आउँदा 550 राज्यहरूभन्दा बढी थिए र त्यसलाई एकीकरण गरेर उनीहरूले इन्डिया बनाएका थिए र त्योभन्दा पहिले 900 सम्म देशहरू त्यस क्षेत्रमा थिए। ती 900 देशमा भारत भन्ने देशको अस्तित्व कतै थिएन। त्योभन्दा ठूलो साम्राज्य इन्डियाको कहिल्यै पनि बनेन। त्यति बेला चाणक्यको साम्राज्यलाई कतै पनि भारत भनिएन, त्यसलाई मगध साम्राज्य भनिन्थ्यो। त्यो 2350 वर्ष पहिलेको कुरा हो। त्यति बेलासम्म पनि भारत भन्ने देशको अवधारणा नै थिएन। त्यसैले अहिले भारतले जारी गरेको अखण्ड भारतको नक्सा पूर्ण रूपमा हास्यास्पद र काल्पनिक छ। अब प्रश्न उठ्छ, त्यसो भए के विशाल नेपालको अवधारणा सही हो त? विशाल नेपाल अखण्ड भारत जस्तो कल्पना होइन, यथार्थ हो। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना कामाख्यादेखि कर्कीपुरसम्म रहेको बताएका छन्। कामाख्या भनेको अहिलेको आसाम र कर्कीपुर भनेको अहिलेको कुमाउ गढवालसम्म हो। आसामदेखि कुमाउ गढवालसम्म, जसभित्र दार्जिलिङ, सिक्किम लगायत पूर्वको गंगाको उत्तर भाग पर्दछ। त्यति बेला चाणक्यले नेपालबाट जाने सामानको निकै प्रशंसा पनि गरेका छन्। नेपालबाट निर्यात हुने राडी, पाखी जस्ता कपडाको चर्चा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। वास्तवमै विशाल नेपाल यथार्थ हो, एउटा सत्य हो। संसारमा अहिलेसम्म कसैको पनि उपनिवेश नभएका 5-7 वटा देश मात्रै। वास्तवमा सुगौली सन्धि कहिल्यै हुँदै भएको थिएन, त्यो झुटो कुरा हो। त्यति बेला अंग्रेजहरूको कुरो बुझ्न नेपालबाट गजराज मिश्र र चन्द्रशेखर नामका 2 कर्मचारीलाई खटाइएको थियो। त्यहाँ पुगेपछि या त उनीहरूलाई अंग्रेजहरूले गिरफ्तार गरेर जबरजस्ती कागजमा हस्ताक्षर गराए या उनीहरूलाई लोभ लालच देखाएर किनियो, त्यो भने अझैसम्म स्पष्ट हुन सकेको छैन। सुगौली सन्धि नामक अंग्रेजहरूले तयार पारेको एउटा ड्राफ्टमा उनीहरूलाई हस्ताक्षर गराइयो। त्यसमा अंग्रेजहरूले सही मात्र गराएनन्। नेपालबाट खटाइएका व्यक्ति कहिल्यै यता फर्कँदै फर्केनन्, उनीहरू उतै बसे। त्यसपछि 2 जना कर्मचारीलाई जबरजस्ती गराइएको हस्ताक्षरलाई सुगौली सन्धि भनेर प्रचार गरियो। त्यसको मस्यौदालाई नेपालका कुनै पनि राजाहरूले कहिले पनि लाल मोहर लगाएका छैनन्। न नेपाल सरकारले त्यसलाई अनुमोदन गरेको छ, न त नेपालका राजाहरूले त्यसमाथि लाल मोहर लगाएका छन्। त्यसैले त्यसलाई नेपालले मान्नुपर्ने कुनै कारण नै छैन। ब्रिटिसहरूले जबरजस्ती अवैधानिक रूपमा खोसेको भूभागलाई समेटेर नै विशाल नेपालको अवधारणा आएको हो।
विश्वमा सबैतिर देखिएको पुनरुत्थानको प्रवृत्तिका कारण पनि अहिले विशाल नेपालको अवधारणालाई मूर्त रूप दिन सम्भव छ। सार्थक समयमा यो मुद्दा उठेको छ। विशाल नेपालको मुद्दा अब औपचारिक रूपमै व्यापक बनाउनुपर्छ र सबैले घर घरमा यही नक्सा प्रयोग गर्न थाल्नुपर्छ ताकि पछिल्लो पुस्ताले पनि आफ्नो देशको पूरा नक्सा देख्न सकुन्। तर यसमा एउटा ठूलो यथार्थ के पनि बिर्सनु हुँदैन भने भारतको विरोध गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने मानसिकताले हाम्रो यो विशाल नेपालको अवधारणालाई कमजोर बनाउन सक्छ। यस्ता तत्त्वहरूलाई अघि सारेर अवसरवादीहरूले खेल्ने प्रयास भने गर्न थालिसकेका छन्। यसमा भने सबै सजग हुनु जरुरी छ। अर्को कुरा, हामीले सुगौली सन्धिलाई मान्ने हो भने ग्रेटर नेपालको अवधारणालाई कहिले पनि मूर्त रूप दिन सक्दैनौं। त्यसका लागि युद्ध नै गरेर जित्नु कर्मचारीले गरेको हस्ताक्षरलाई नमानेर त्यो सन्धि किर्ते काम थियो भन्ने प्रमाणित मात्रै गर्न सक्यौं भने हामीले हाम्रो अधिकार सहजै प्राप्त गर्न सक्नेछौं। किनकि विशाल नेपाल अखण्ड भारत जस्तो कुनै कल्पना नभएर यथार्थ हो।